इँटा घर बनाउन आवश्यक सामग्री मध्येको एक हो। इँटा भट्टामा पोलेर तयार पारिन्छ। यसले फ्याल्ने धुवाँ वायु प्रदूषणको कारण हो। घर बनाउने सामग्री उपलब्ध भए पनि इँटा भट्टाकै कारण हाम्रो ज्यान चाहिँ जोखिममा पर्दैछ। उद्योग विभागमा 2076-77 दर्ता भए अनुसार नेपालमा 8000 भन्दा बढी साना, मझौला तथा ठूला उद्योगहरू छन्। यी सबै उद्योग वायु प्रदूषणका लागि जिम्मेवार छन्। काठमाडौँ उपत्यकाको मुख्य चुनौती चाहिँ इँटा भट्टा नै हुन्। वातावरण विभाग सन् 2017 का अनुसार यहाँ 110 वटा इँटा भट्टा छन्। विश्व ब्याङ्कको सन् 2020 को रिपोर्टले सन् 2015 मा इँटा उद्योगका कारण करिब 600 जना मानिसहरूको मृत्यु भएको अनुमान गरेको छ। यसकै कारण जनस्वास्थ्यका लागि प्रति वर्ष $46 मिलियन खर्च भइरहेको छ। विश्व ब्याङ्ककै सन् 2020 को अध्ययन अनुसार देशभरका 1600 इँटा उद्योग मध्ये 8% उपत्यकामा चलिरहेका छन्। इँटा उद्योगले वार्षिक 2.2 मिलियन टन कार्बन डाइअक्साइड उत्सर्जन गर्छन्, जुन कुल उत्पादनको 37% हो। इँटा उद्योगले उपत्यकामा हिउँदियाममा करिब 28% PM10 र 40% ब्ल्याक कार्बनमा योगदान गर्छन्। इसिमोडले सन् 2019 मा गरेको अध्ययनले इँटा भट्टालाई वायु प्रदूषणको तेस्रो ठूलो स्रोतको रूपमा देखाएको छ। वायु प्रदूषणका कारण नसर्ने प्रकृतिका गम्भीर रोग बढाउने र अकालमा ज्यान जाने विभिन्न अध्ययनहरूले प्रमाणित गरिसकेका छन्। यसमा इँटा उद्योग पनि जिम्मेवार छन्। प्रदूषणभित्र हुने खराब तत्त्वहरू, त्यसमा हजारौं केमिकलहरू हुन्छन्। कतिपयले क्यान्सर बनाउँछन्। कार्बन मोनोक्साइड जस्तो चिजहरू चाहिँ पोइजनस हुन्छ। त्यस्तै गरी अरू तत्त्वहरूले चाहिँ दम बढाउने, धुवाँले दमलाई खराब गर्छ, फोक्सो ड्यामेज गर्छ, एलर्जीको मात्रा अत्याधिक बढ्छ र सिम्टम नहुने मान्छे, दम भएको तर व्यवस्थित रूपमा उपचारले चाहिँ कन्ट्रोल गरिराखेको व्यक्तिहरूलाई चाहिँ पोल्युसनमा बस्दाखेरि चाहिँ त्यो सिम्टम धेरै फैलिने, औषधि थप्नुपर्ने, यी जस्ता कुराहरू चाहिँ एकदमै धेरै देखिन्छन्। लाखौंको संख्याका सवारी साधनले फैलाउने प्रदूषणको तुलनामा 100 को संख्याका इँटा भट्टाले फैलाउने प्रदूषण धेरै गुणाले बढी हुन्छ। यसले जनस्वास्थ्यका साथै कृषियोग्य जमिन, प्राकृतिक सुन्दरता, पानीका स्रोत आदिमा पनि असर पुर्याउँछ। त्यसैले पीडित स्थानीयहरूले 17 वर्ष अघि ललितपुर र भक्तपुरमा आन्दोलन गरेका थिए। यो दबावसँगै सरकारले 1 वर्षभित्र दर्ता नभएका भट्टा हटाउने र 2 वर्षभित्र सबै सुधारिएको प्रविधिमा जाने निर्णय गर्यो। इँटा भट्टामा सुधार आयो। भक्तपुर स्थित वायु प्रदूषण मापन केन्द्रले त्यति बेला 24% प्रदूषणमा कमी आएको देखाएको थियो। 72 सालको भूकम्प यसमा अझ सुधार गर्ने अवसर बनेर आयो। भक्तपुर ताथलीका बासिन्दाले पछिल्लो समय इँटा भट्टाको विरोध गर्न छोडे। यसमा आएको सुधार नै यसको मुख्य कारण हो। सुधारिएको प्रविधिसँगै यसले फ्याल्ने धुवाँमा आधा नै कमी आयो। पहिला त धेरै धुलो उड्थ्यो, यहाँ नजिकै थियो, यहीँ थियो, अनि त्यहाँबाट धुलो उड्थ्यो। अहिले त उति उड्दैन धुलो त। भूकम्पपछिको पुनर्निर्माणका क्रममा यहाँको श्वेत भैरव इँटा भट्टाले सुधारिएको प्रविधि सहित बस्तीभन्दा केही पर भट्टा सारेपछि स्थानीय ढुक्का भएका हुन्। पहिले सिधै इँटा पोल्ने काम गरिन्थ्यो भने पछि जिगज्याग प्रविधि मार्फत इँटा पोल्न थालियो। आफैलाई पनि अलिकति मैले पनि यसलाई केही सुधार गर्नुपर्छ कि यो कालो छिटकाहरू खस्ने वरिपरि अब छरछिमेकीलाई पनि अलि असर पर्ने भएको हुनाले यसलाई सुधार गर्दै लगिरहेको छु।
परम्परागत भट्टाको तुलनामा सुधारिएको प्रविधिका कारण कालो धुवाँमा कमी आयो अनि उत्पादन पनि धेरै हुन थाल्यो। इसिमोडका अनुसार अहिले काठमाडौँ उपत्यकाका प्राय सबै इँटा उद्योगमा सुधार आएको छ। हामीले कसरी यसलाई इनर्जी एफिसिएन्ट बनाउने भन्ने कुरामा ध्यान दिएर एउटा नेपालको मात्र होइन साउथ एसियाकै एउटा पहिलोपल्ट यो इँटा भट्टामा कहिले पनि इन्जिनियर डिजाइन हुन्थेन। त्यो चाहिँ नि हामीले इसिमोड, मिनर्जी र यो महासङ्घ इँटा उसको महासङ्घ मिलेर चाहिँ नि हामीले र धेरै इन्जिनियरहरू हामीले त्यसमा इन्जिनियरहरू लिएको भनेको स्ट्रक्चरल, सिभिल, इन्भाइरोमेन्ट, एनर्जी 5-7 थरीको इन्जिनियर र इँटा व्यवसायीहरू, किनभने उहाँहरूले पनि कति कुरा चाहिँ नि उहाँहरू पनि एक किसिमले इन्जिनियरै हो, डिग्री नपरेको इन्जिनियर हो। उहाँहरूसँग सल्लाह लिएर अनि त्यसपछि हामीले यो दुईटै पक्ष मिलाएर हामीले यसलाई चाहिँ नि एनर्जी एफिसिएन्ट गर्यौँ। एकै प्रकारका, एकै रङका, एकै लहरमा उभिएका घर सहितको यो बस्ती दक्षिण ललितपुर गोदावरी नगरपालिकाको मानेगाउँ बुरुङचुलीमा पर्छ। भूकम्पपछिको पुनर्निर्माणका क्रममा यहाँ 49वटा घर बनाइए। यी घरमा कम्प्रेस्ड स्टेबलाइज्ड अर्थ ब्लक प्रविधि अनुसार माटो, ढुङ्गाको धुलो अनि थोरै सिमेन्ट मिश्रण गरी तयार पारिएको इँटा प्रयोग गरिएको हो। यस्तो इँटा बनाउन इन्धनको प्रयोग गर्नु पर्दैन र आगो बाल्नु पर्दैन। यसले वायु प्रदूषण हुन दिँदैन। यस्ता घर बनाउन पहल गर्ने संस्था अनुसन्धान तथा दिगो विकास केन्द्र नेपालका अनुसार यस विधिबाट घर बनाउँदा लागतमा पनि 80% कमी आउँछ। सबैजना अब तलमाथि पनि हिँड्नु परेन, एकै ठाउँमा 4 कोठाको, कोहीको 3 कोठा, कोहीको 2 कोठा, कोहीको 4 कोठा बनाएको छ। हामी चाहिँ जोस् अलि चिसो चाहिँ चिसो छ, तर राम्रो चाहिँ राम्रो छ। जोस् तलमाथि गर्नु परेन नि त, सुविधायुक्त नै छ। सुविधा नै छ। पाटन स्थित मदन पुस्तकालयको भवन वातावरण मैत्री निर्माण सामग्रीको प्रयोगको एउटा राम्रो उदाहरण हो। यो भवन बाँस, माटो र काठको प्रयोग गरेर बनाइएको छ। यसले विभिन्न प्रयोजनका लागि भवन बनाउँदा इँटाको प्रयोग गरिरहनु नपर्ने रहेछ भन्ने सन्देश दिएको छ। इँटाको विकल्पमा यसरी वातावरण मैत्री सामग्रीको प्रयोग गर्न सकियो भने यसले प्रदूषण घटाउन ठूलो भूमिका खेल्छ। यसले इँटा उद्योगको आवश्यकतालाई न्यूनीकरण गर्छ। उपत्यकामा इँटा उद्योग घट्नु भनेको वायु प्रदूषण पनि घट्नु हो। निर्माण सामग्री भनेको इँटाकै हुनुपर्छ भन्ने छैन हैन। अहिले हामीले हेरिरहेका छौँ माटोको, बाँसको अथवा एएसी ब्लक भन्छ, त्यस्ता खालका निर्माण सामग्री पनि आउन लाग्छ हैन। त्यसैले इँटा भट्टाको प्रविधिको सुधार एउटा छ भने इँटाकै वैकल्पिक विकल्पमा एउटा वातावरण मैत्री निर्माण सामग्रीको प्रयोग दोस्रो हुन सक्छ। काठमाडौँ उपत्यकालाई स्वच्छ, सफा, प्रदूषण रहित बनाउने उद्देश्य सहित सरकारले ल्याएको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 नीतिगत सुधारको महत्त्वपूर्ण दस्तावेज हो। यसले उद्योग प्रतिष्ठानबाट हुने प्रदूषण न्यूनीकरणका लागि महत्त्वपूर्ण प्रावधानहरू उल्लेख गरेको छ। वातावरणीय मापदण्ड पालनाका सम्बन्धमा इँटा भट्टा उद्योग सहितका उद्योग प्रतिष्ठानहरूमा अनुगमन गर्ने, उद्योग प्रतिष्ठानलाई स्व अनुगमनका लागि सूचना जारी गर्ने, काठमाडौँ उपत्यकामा नयाँ इँटा भट्टा दर्ता गर्ने कार्यमा रोक लगाउने, हाल सञ्चालनमा रहेका इँटा भट्टाहरूमा स्वच्छ इँटा प्रविधिको प्रवर्धन गर्ने कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, इँटाको विकल्पको रूपमा प्रयोग हुने निर्माण सामग्रीहरूको अध्ययन गरी प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने, वायु प्रदूषणलाई ध्यान दिँदै उपत्यकामा सञ्चालन गर्न अनुमति नभएका उद्योगहरूको सूचीको पुनरावलोकन गर्ने, इँटा उद्योगहरू उपत्यकाबाट स्थानान्तर सम्बन्धी अध्ययन गरी स्थान पहिचान गरिने। इँटा भट्टामा सुधार आएको छ, तर गर्न अझै धेरै बाँकी छ। कार्ययोजनाले समेटेका कुराहरू लागू गरे वायु प्रदूषणमा इँटा भट्टाले गरिरहेको योगदानलाई न्यून गर्न सकिन्छ।
काठमाडौँ उपत्यकाको वायु प्रदूषण विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा 5 गुणा बढी छ। स्टेट अफ ग्लोबल एयर 2020 का अनुसार वायु प्रदूषणका कारण नेपालमा वर्षेनी 42,100 जनाको मृत्यु हुने गरेको छ। त्यसैले इँटाको प्रयोग गरी ठूला ठूला भवन बनाउन प्रतिस्पर्धा होइन, वायु प्रदूषण नियन्त्रणका लागि आफ्नो ठाउँबाट योगदान गरौँ। हुँदा खाने र गरी खानेको दैनिकी छुट्टै छ। काम अनुसारको ज्याला त कमैले पाउँछन्, कतिले त त्यो पनि समयमै नपाउँदा कष्टकर दैनिकी गुजार्नु पर्ने बाध्यता यथावत नै छ। यो वर्गको समस्या समाधानका विषयमा कहीँ कतै चर्चा त हुन्छ होला, तर मजदुरहरूको पीडा न कसैले देख्छ न कसैले सुन्छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिकाको करिब 7-8 किलोमिटर दूरीको पेरिफेरीमा सेती नदी बग्छ। यही सेती नदीसँग धेरैको वर्तमान र भविष्य जोडिएको छ। सेती नदीबाट नदीजन्य वस्तु उत्खनन गरी केही व्यक्तिको रातारात जीवनस्तर उकासिएको पनि छ। तर यही नदीको बगरमा खानी मजदुरका रूपमा 2-3 पुस्ताले मजदुरी गरे पनि उनीहरूको जीवनस्तर माथि उठ्न सकेको छैन। शुक्ला गण्डकीको दुलेगौडा बजार नजिकै साङ्खर घाट छ। यो घाटमा बिहान 5 बज्दा नबज्दै चहल पहल सुरु हुन्छ। हातमा गैँची, बेल्चा, कोदालो लगायतका औजार बोकी युवा युवती मात्र होइन, 70 वर्ष उमेर नाघेका वृद्ध वृद्धा समेत यही घाटको गिट्टी बालुवासँग हातेमालो गरी आफ्नो गुजारा चलाउन व्यस्त देखिन्छन्। 2 महिने सुत्केरी समेत आफ्ना शिशुलाई डोकोमा बोकेर खानी मजदुरको रूपमा खटिन्छन्। गिट्टी बालुवा उत्खनन गरी दिनमा मुस्किलले 700 रुपैयाँसम्म कमाउने मजदुरहरू राम्रो गिट्टी बालुवा पाउनु पनि भाग्यको खेल हो भन्छन्। महिनामा त्यही हो, अब 10-15 हजार अलिअलि बजेट हुन्छ, अलिअलि खर्च हुन्छ। बच्चाहरूले आफूले अब जागिर छ अनि आफूले चाहिँ त्यति बजेट हुन्छ। धेरै भनेको राम्रो आयो नि, एक्टिभको 700 दिन्छ, एक्टिभ कमाइन्छ। त्यहाँ त राम्रै आयो भने 2 टिम गाडी लगायो। अब त्यही हो, पैसाको लागि हो। काममा बसेर पैसा आउँदैन, फिर पाउँदैन है। अनि फेरि त्यही काम गर्ने भने अलिअलि पैसा पाउँछ भनेर। रातको समयमा ओतका लागि आफ्नो घर, कोठा वा टहरोमा गए पनि दिन यही घाटमै बिताउनेको संख्या सयौंको छ। कोरोना कहरका कारण करिब 9 महिनापछि घाट खुल्ला भएको छ। घाट बन्द हुँदा निकै कष्टकर दैनिकी गुजार्नु पर्ने बाध्यता उनीहरूको थियो। स्थानीय पालिकाले नदीजन्य वस्तु उत्खनन तथा खरिद बिक्रीका लागि ठेक्का लगाउँछन्। ठेक्का पाएका ठेकेदारहरूले गिट्टी बालुवा प्रति ट्र्याक्टर 700 रुपैयाँमा खरिद गर्छन्। तर ठेकेदारले उनीहरूसँग खरिद गरेको गिट्टी बालुवा कतिमा बिक्री वितरण गर्छन् थाहा छैन र यसमा उनीहरूको चासो पनि देखिँदैन। चासो छ त नगरपालिका र सम्बन्धित निकायसँग। उनीहरू भन्छन् हामीलाई काम गर्न दिनु पर्यो, महँगी बढ्दो छ तर हाम्रो ज्याला कहिल्यै बढेन, ध्यान दिनु पर्यो, अनुगमन गरिदिनु पर्यो, समय अनुकूल हाम्रो दर रेट तोकिदिनु पर्यो। समस्याहरू त यस्तो, अब हामी अब झन् यस्तो अहिले जमाना महँगीको जमाना आयो होइन। अब झन् यो माल चाहिने रेट घट्दै जाने, बढ्दै जाला भन्ने त्यस्तो ठेकेदारले जाने। हामीलाई अब त्यो टिपको सिस्टम हुन्छ के अरे, त्यही छ। खानमा यो रेट यसरी चलाउनु पर्छ भनेर दिनुपर्ने, उनीहरूले दिएन नि। हामीले उनीहरूसँग जबरजस्ती गर्नु मिल्दैन। गरेको नगर बनिन्छन् है। आफ्नो बाध्यताले हामीले लडेर काम गर्नुपर्छ। यी मजदुरहरू नेपालका विभिन्न जिल्लाबाट आई तनहुँको कोत्रे, नर्सरी, हलेदी, सुरौदी, साङ्खर, धुनधुरे, सिमल डाँडा लगायतका घाटहरूमा काम गर्दछन्। यिनै घाटहरूमा उत्खनन गरेको गिट्टी बालुवा खरिद गरी क्रसर उद्योगहरू सञ्चालित छन्। सयौं मजदुरहरूको गुजारा यही घाटको बालुवा चालेर चल्ने गरेको छ।
पछिल्लो समय क्रसर उद्योगहरूले ठूला मेसिनको प्रयोग गरी खोलाबाट बालुवा झिक्न थालेपछि रोजीरोटी गुम्ने हो कि भन्ने खतरा उनीहरूमा बढेको छ। अति विपन्न वर्ग मात्रै त्यस्तो कार्यमा सहभागी हुने र उनीहरू त्यो काम पाएनन् भने उनीहरूले अन्य काम गर्न पनि नसक्ने र त्यो काम नहुँदाखेरि चाहिँ दैनिक उनीहरूलाई हातमुख जोड्न नै समस्या पर्ने देखिएको छ। यसको लागि स्थानीय तहले ती घाटहरू खुलाउँदाखेरि एकैपटक नखुलाइकन वर्षमा सबै महिनामा ती मजदुरहरू चाहिँ त्यसमा सहभागी भएर आय आर्जन गर्न सक्ने गरेर टाइम टेबल मिलाएर ती घाटहरू चलाइदिएको खण्डमा उनीहरूलाई सहज हुने थियो भने अरू कुरो के छ भने नगरपालिकाले तोकेको दर रेट र बाहिर बिक्री हुने दर रेट र त्यहाँ चाहिँ खाने मजदुरहरूले प्राप्त गर्ने ज्यालामा पनि धेरै फरक छ। सेती नदीमा रहेको ढुङ्गा गिट्टी बालुवालाई सम्बन्धित पालिकाले सही रूपमा व्यवस्थापन गर्न नसक्दा आन्तरिक आय पनि गुमाएका छन्। घाट खुलाउने कार्यलाई राम्ररी व्यवस्थापन नगरिँदा मजदुरहरू शोषित तथा पीडित भएका छन्। उनीहरूले चालेको बालुवा कतिमा लगेर कतिमा बिक्री हुन्छ यसको अनुगमन तथा निगरानी सम्बन्धित निकायले चुस्त रूपमा गरी मजदुरहरूको श्रमको उचित मूल्य तोकिदिएमा गरिखाने वर्गलाई थप राहत मिल्थ्यो कि